आजको यस भिडियोमा हामी रियल टाइम MCQ कसरी स्केड्युल गर्ने अथवा यसको टाइम ड्युरेसन कसरी फिक्स गर्ने भन्ने विषयमा जानकारी लिँदैछौँ। हामीले स्केड्युल गरेर राखिसके पछाडि आफै त्यो टाइममा असाइन होस् र त्यो टाइममा असाइन भइसकेको पछाडि एउटा टाइम लिमिटेसन एउटा टाइम फ्रेमभित्र विद्यार्थीहरूले त्यसलाई सल्भ गरेर सब्मिट गरिसक्नु पर्नेछ र यदि त्यो टाइमभन्दा बढी भइसक्यो र सब्मिट गरेका छैनन् भने त्यस पछाडिको सबमिसनहरू रिजेक्ट होस्, त्यो पछाडिको सबमिसन्सहरू अलाउड नहोस् भन्ने तरिकाको हामी MCQ सेट गर्न गइरहेका छौँ। सो पहिला सर्वप्रथम हामी कुन सेक्सन कुन क्लासको लागि सेट गर्नुपर्ने त्यसमा क्लिक गर्छौँ अनि त्यस पछाडि त्यो टर्ममा हामी गएर असाइनमेन्ट भन्ने अप्सनमा क्लिक गर्छौँ। असाइनमेन्ट भन्ने अप्सनमा क्लिक गरिसके पछाडि अब हामी क्रिएट बटनमा चुज गर्छौँ। क्रिएट बटनमा चुज गरिसके पछाडि हामी क्विजभित्र जाँदैछौँ। हामी क्विजमा MCQ सेट गर्दैछौँ। सो क्विजभित्र जान्छौँ। क्विजभित्र गइसकेपछि हामीले बनाएको फर्महरू हामीले बनाएको क्विजहरू यहाँ लिस्ट हुनेछ र तीमध्येबाट अब कुनै जस्तै अब मैले यहाँ सेक्सन A को लागि बनाएको छु भने अब मैले सेक्सन A लाई सेलेक्ट गर्छु। सेलेक्ट गरेर अब म नेक्स्टमा क्लिक गर्छु। अब कुनै जरुरी छैन सेक्सन A को लागि बनाएर हामी सेक्सन A को हामी छुट्टै छुट्टै एउटै मात्र फर्म बनाएर एउटै मात्र MCQ बनाएर अरू अन्य सबै सेक्सन्सहरूलाई पनि हामी दिन सक्छौँ, केही फरक पर्दैन। तर यहाँ चाहिँ मैले छुट्टै छुट्टै बनाएको छु र अहिले म यहाँ सेक्सन A को लागि यहाँ मैले सेलेक्ट गरेँ र नेक्स्टमा क्लिक गरेँ। नेक्स्टमा क्लिक गरिसके पछाडि अब यो मेरो असाइनमेन्टको पार्ट आयो। अब यहाँ मैले इन्स्ट्रक्सन्समा जे पनि अब लेख्न सक्छु। जस्तै अब मेरो इन्स्ट्रक्सनमा यहाँ म यो 20 मिनटभित्र उनीहरूले सब्मिट गर्नुपर्छ भन्ने मेरो बनाइराखेको छु। सो द्याट यहाँ म लेख्छु सबमिट विदिन 20 मिनट्स र यो अब यो असाइनमेन्ट म सबै स्टुडेन्ट्सहरूलाई दिँदैछु। यो टेस्ट हो है, रियल टाइम बनाउँदैछु। सो द्याट अब म कहाँनिर पोस्ट गर्दैछु जस्तै यहाँ हेर्नुहोस् मैले युनिट टेस्ट 1 लेखेको छु। सो युनिट टेस्ट 1 मा म पोस्ट गर्न चाहन्छु युनिट टेस्ट 1 थ्रु जाउन् भनेर म अब यहाँ चाहिँ यो जेनरलबाट यसलाई चेन्ज गरेर एडिटमा क्लिक गरेर म युनिट टेस्ट 1 मा सेलेक्ट गर्छु। युनिट टेस्ट 1 सेलेक्ट भइसके पछाडि म डन गर्छु। डन भइसके पछाडि अब हामी यहाँ युनिट टेस्ट 1 भन्ने देख्न सक्छौँ। युनिट टेस्ट 1 अब यो भइसके पछाडि अब म यसलाई रियल टाइममा कन्भर्ट गर्न जाँदैछु। त्यसको लागि अब यहाँ ड्यु डेट जुन छ यसमा हामी यहाँ तल एडिट भन्ने अप्सनमा जान्छौँ। एडिटमा क्लिक गरेपछि यो अप्सन खुल्छ। अब म आफैले असाइन गरौँ नगरौँ आफै स्केड्युल गरेको टाइममा आफै यो टास्क असाइन होस् भनेर म चाहन्छु भने म अब त्यसमा क्लिक गर्छु र त्यस पछाडि म डेट चुज गर्छु। जस्तै मलाई 28 मा चाहियो 28 मा चाहियो भने म 28 मा क्लिक गर्छु। 28 मा क्लिक गरिसकेपछि कुन बेला कुन समयमा कुन टाइममा यो असाइन होस् अब म त्यो समय यहाँबाट चुज गर्छु। अब म यो यसलाई 3:30 मा 3:30 अथवा 3:50 मा दिन चाहन्छु भने म 3:50 यहाँ लेख्छु। यो लेखिसकेपछि अब ड्यु डेटमा जाउँ। ड्यु डेट पनि हामी त्यही टाइममा रियल टाइम बनाउँदैछौँ। त्यही भएर हामीले त्यही समय त्यही डेटको अब म यो 20 मिनट हो 20 मिनट भनेपछि यो कति भयो अब 4:10 मा 4:10 मा जान्छौँ। अब हामी 3:50 यहाँ भइसकेको छ। 3:50 मा असाइन हुन्छ। अब 3:50 मा असाइन भइसके पछाडि अब यहाँ 4 ड्यु टाइम उनीहरूले ड्यु टाइम चाहिँ कति बजेसम्म बुझाउनु पाउँछ ड्यु है 3:50 मा पोस्ट हुन्छ र यति बजेभित्रमा उनीहरूले सबमिट गर्नुपर्छ भन्नुको मिनिङ कति बजेसम्म भन्दाखेरि यहाँ हामीले 4:10 भित्रसम्ममा उनीहरूले सबमिट गरिसक्नुपर्छ। द्याट मिन्स 20 मिनट। अब यहाँ यो बनाउनलाई यसको एकदमै ठुलो भूमिका हुन्छ। सो क्लोज डेटमा क्लिक गर्नु। क्लोज डेटमा क्लिक गरेपछि यहाँ क्लोज टाइमिङ्सहरू सबै आफै आइसकेको हुन्छ र तल यहाँ हेर्नुहोस् त अब नट अलाउड भनिसकेको छ। यहाँ लेट टर्न इन नट अलाउड है।
यदि यो हटाउनुहुन्छ भने यहाँनिर त अलाउड भन्ने आउँछ। अलाउड भन्ने आएको छ, तर यहाँ क्लिक गर्ने बित्तिकै नट अलाउड भनेको यस पछाडि यो समय पछाडि सबमिसन अलाउ हुँदैन, सबमिट गर्न पाउँदैन भन्ने कुरा। अब म डन गर्छु। डन गरिसकेपछि अब यहाँ स्केड्युल भन्ने आउँछ। पहिला यहाँ के थियो, एसाइन भन्ने अप्सन थियो भने अब यहाँ स्केड्युल आउँछ। सो म स्केड्युलमा क्लिक गरिदिन्छु। अब स्केड्युल लिस्टमा गएर बसेको हुन्छ, यो अहिले स्केड्युल भन्ने आउँछ। अब यो जब यो समय यसको हुन्छ, आफ्नो समयमा यो स्केड्युल भएको कुरा एसाइन हुन्छ र एसाइन भइसके पछाडि त्यो बेला बच्चाहरू अथवा स्टुडेन्टहरूको पोस्टमा आउँछ र स्टुडेन्टहरूले यो सल्भ गर्छन्, सल्भ गरेर सबमिट गर्छन्। सो यसरी चाहिँ हामी रियल टाइम टेस्ट इक्जाम्सहरू सेट गर्न सक्छौँ एमएस टिम्स भित्रै। यदि हामीले कुनै कुराहरू दिँदैछौँ भने, कुनै इक्जामहरू टेस्टहरू जस्तो हामीले दिँदैछौँ भने हामी यसरी सेट गर्न सक्छौँ। सो आजको यो भिडियोले हजुरहरूलाई कतिको हेल्पफुल भयो, कतिको मद्दत गर्यो, कमेन्ट सेक्सनमा मलाई अवश्य बताउनु होला र लाइक, सेयर र कमेन्ट गर्न नभुल्नु होला। If you wish, you can subscribe my channel as well. Thank you very much. Thank you for watching the video.